माननीय सदस्य श्री सोविता गौतम। सम्माननीय सभामुख महोदय, यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यानाकर्षण हेतु यो विषय उठान गर्दैछु। सभामुख महोदय, कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन। बिउ बिजनमा त्यत्तिकै समस्या छ, बल्ल बल्ल बिउ बिजन पाए बीजारोपण गरे मलको समस्या छ, मल बल्ल बल्ल पाए सिँचाइको समस्या छ, बल्ल बल्ल बाली उम्रिए रोगहरू आउँछन् रोग निदानको समस्या छ, योबाट पनि पार लागे उब्जनी भए बजारको समस्या छ। किसान जसरी पनि पीडामा छन् सम्माननीय सभामुख महोदय, सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दूध किसान, दूध किसान, म किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीड़ा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुदै बस्नु परेको छ सम्माननीय सभामुख महोदय। सभामुख महोदय, यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै संक्रमित र प्रदूषित भएको छ। 50 वर्ष अगाडि 30 सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आमदानी गर्ने मुलुक, अहिले लगभग 45 अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको